अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चोरजहारी नगरपालिका आठसोतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले विरोध प्रदर्शनलाई निरन्तरता दिएको छ। रुकुमको चोरजहारी नगरपालिका आठसोतीमा जाजरकोटको फेरी नगरपालिका चारका दलित युवालाई गाउँले लखेटेपछि फेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारवाही गर्नुपर्ने भन्दै समितिले बुधबार पनि माइती खरमा वृहत प्रदर्शन गरेका हुन्। प्रदर्शनमा विभिन्न दलका नेता सांसद लगायतको सहभागिता थियो। उनीहरूले उक्त घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागी भएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले जातीय भेदभाव विश्वकै इतिहासकै कलङ्कको रूपमा रहेको भन्दै यसलाई जरैदेखि निर्मूल पार्नुपर्ने बताउनुभयो। उहाँले रुकुम घटना छानबिनका लागि संसदीय समिति गठन गरे पनि समितिको प्रतिवेदन कार्यान्वयन नहुनेमा आश जनाउनु भएको छ। गैर दलित प्रेमिकालाई फगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चोरजहारी नगरपालिका आठसोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। एरिना खबरमा केही क्षण व्यापारी